जय जय लक्ष्मी माता कथा भन्छु अवतार। जय जय लक्ष्मी माता हो कथा सुन्छु अवतार। जय जय लक्ष्मी माता कीर्तन गर्छु अवतार। को जाग्रत पूर्णिमा व्रत को जय, महालक्ष्मी माता को जय, भक्त र भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज आश्विन महिनाको यो शरद ऋतुको पूर्णिमा, जसलाई को जाग्रत पूर्णिमा भनिन्छ, आजको यो पावन दिनको दिनमा माता भगवती महालक्ष्मीको महिमाले परिपूर्ण भएको यो दिव्य कथा श्रवण गर्नाले महालक्ष्मी भगवती असाध्यै प्रसन्न हुनुहुन्छ र हाम्रो घरमा धन धान्य समृद्धिको रूपमा, सुस्वास्थ्यको रूपमा, शान्तिको रूपमा आमा निवास गरिबस्छन्छ। बलिद ब्राह्मणको यो दिव्य प्रसङ्ग आजको दिनमा हामी व्रत बस्न सक्यौँ र व्रत बसेर यो कथा सुन्न सक्यौँ, पूजा गरेर यो कथा सुन्न सक्यौँ, असाध्यै राम्रो। यदि हामीले आजको दिनमा व्रत गर्न नसके पनि श्रद्धा भावले, प्रेम भावले र मनमा विश्वास लिएर यदि यो कथा मात्र पनि श्रवण गर्दछौँ भने हाम्रो जीवनका दुःख कष्ट आपत्ति विपत्ति तथा दुःख दारिद्रता भगवतीले सहजै रूपमा हरण गरिदिनुहुन्छ। अत्यन्त यो सिद्ध कथा आज प्रातःकालबाटै हजुरहरूले प्रेमपूर्वक श्रवण गर्नुहोला। हामी सधैँ जानेका छौँ, सर्वप्रथम मङ्गलाचरण गरेर, भगवानको प्रार्थना गरेर, गणेशजीको प्रार्थना गरेर, माताको प्रार्थना गरेर कथा श्रवण गर्दछौँ। जहाँ जुन स्थानबाट सुन्दै हुनुहुन्छ, प्रेमपूर्वक आमाको तस्विरलाई आफ्नो हृदयमा धारण गरेर श्रवण गर्नुहोला। ॐ श्री गणेशाय नमः। गजाननं भूतगढादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम्। उमाशुतं शोक विनाशकारकम्। नमामि विघ्नेश्वर पाद पंकजम्। ओम सशंखचक्रम सकिरीटकुंडलम सपीतवस्त्रम सरसीरुहेक्षणम्। सहारवक्षः स्थलकौस्तुभश्रियम्। नमामि विष्णुं शिरसा चतुर्भुजम्। सरसीजनिलये सरोजहस्ते धवलतरांशुकगन्धमाल्यशोभे। भगवती हरिवल्लभे मनोज्ञे त्रिभुवनभूतिकरे प्रसीदमयः। विष्णुपत्नीं क्षमां देवीं माधवीं माधवप्रियां लक्ष्मीं प्रियसखीं भूमिं नमाम्यच्युतवल्लभां। महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। ओम श्री गणेशाय नमः। ओम श्री गुरु चरण कमलेभ्यो नमः।
ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, उमा महेश्वराभ्याम नमः, सर्वेभ्यो देवेभ्यो नमो नमः। बोली महालक्ष्मी माता को जय, लक्ष्मी नारायण भगवान को जय। पुष्प लाएर आमा का चरण में चढ़ाइदिनुस् र फेरि फूल लिएर हात जोड्नुस्। ओम श्री गणेशाय नमः, ओम श्री महालक्ष्मी नमः। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा स्वर्णकादि 88,000 ऋषिमुनिहरूलाई उनै स्वतजी महाराजले नाना प्रकारका पाख्यानहरू बताउँदै आइराख्नु भएको छ, जसका प्रभावले ऋषिहरूले दिव्य ज्ञानको प्राप्ति गरिरहनु भएको छ। त्यसैका माध्यमबाट सारा संसारलाई पुराणको ज्ञान हुन गएको छ। कुनै समयको कुरो हो, हे स्वर्णकादि जनहरू हो, ऋषिहरूको समाजमा बालखिल्य नाम गरेका ऋषिहरू आउनु हो। बालखिल्य ऋषिहरू आएको देखेर सारा ऋषि समाज अत्यन्त प्रसन्न भएर हात जोडेर प्रार्थना गरे, अर्घ्य प्रदान गरे, दिव्य आसनमा बसालेर प्रश्न गर्न थाले। हे बालखिल्य ऋषि हजुरले हामीलाई आज कृपा गरेर व्रतहरूका विषयमा बताउनुहोस्। जुन सर्वश्रेष्ठ व्रतले प्राणी मात्रले सुख प्राप्ति गर्न सकुन्, प्राणी मात्रलाई सुख शान्ति समृद्धि धन ऐश्वर्यको प्राप्ति होस्, उनीहरूदेखि महालक्ष्मी प्रसन्न हुन्, त्यस्तो कुनै व्रत भए बताइदिनुहोस् भनेर सोद्धाखेरि बालखिल्य ऋषिहरू भन्नुहुन्छ, आश्विनी शुक्ल पक्षे तो भवद्या चैव पूर्णिमा तत्रादौ पूजनम कुर्यात् श्रीयो जागृति पूर्वकम्। अत्यन्त सरल उपाय छ, एकै दिनमा परिपूर्ण हुने यो व्रत आश्विन महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिमा पर्ने गर्दछ। त्यस समयमा भगवती महालक्ष्मीको जागरण गरेर पूजा गर्नुपर्दछ। यति पूजा गर्नाले मात्र पनि प्राणी मात्रका समस्त मनोकामना भगवती लक्ष्मीले पुरा गरिदिनुहुन्छ। कसरी पुरा गरिदिनुहुन्छ भगवान बताइदिनु पर्यो भन्दा भन्नुहुन्छ, नारी केलो दकम पित्वा अक्ष क्रीडाम समारवे निषेथे वरदा लक्ष्मी यो जागृति इति भाषिणी। हे ऋषिहरू कसरी भन्दाखेरि आश्विन महिनाको गणिमा तिथिका दिनमा जसले जागरण गरेर रातभरि जागेर महालक्ष्मीको आराधना गर्दछ, त्यस समयमा यो तिनै लोकको भ्रमण गर्छु भनेर माता लक्ष्मी आफ्नो श्रीमान नारायणका साथमा जगतको भ्रमण गर्न, यस देशको अवलोकन गर्नलाई जाने गर्नुहुन्छ। त्यही समयमा यसरी जागरण गरेर भगवतीको उपासना गरेर बसेका भक्तलाई देख्दाखेरि अत्यन्त प्रसन्न भएर त्यसलाई धन प्रदान गर्नुहुन्छ। उहाँले जगत प्रभ्रमति तस्यां लोकतष्ट्यावलोकिनी तस्मै वित्तं प्रयक्ष्यामि यो जागृति महीतले। तस्मै भनेको त्यसलाई, वित्तं भनेको धन, प्रयक्ष्यामि भनेको प्रदान गर्दछु यो जागृति महीतले जो जागेर बसेको छ। यस्तो कसम खाए कि महालक्ष्मीले सबैलाई धन प्रदान गर्नुहुन्छ जसले जागरणपूर्वक भगवतीको दिव्य पूजा आराधना गर्दछन्। यसरी भगवतीको पूजा गर्नेवाला, कथा श्रवण गरेर दिन व्यतीत गर्नेवाला भक्तलाई भगवतीले कहिले पनि दरिद्रताको दुःख दिनुहुन्न। सर्वथैव प्रकर्तव्यं व्रतं दारिद्र्ये भीरुभिः एतद् व्रत प्रभावेण बलितोऽपि धनान्वितः। कुनै समयमा बलिदेव ब्राह्मणले पनि यो कोजागर पूर्णिमाको लक्ष्मीको पूजा गरेर धनवान भएका थिए। यस्तो पावन प्रसङ्ग छ, त्यसैले तपाईँहरूले पनि यो प्रसङ्गलाई जान्न सक्नुहुन्छ। भन्दाखेरि ऋषिहरूले सुन्नुहुन्छ, बलितः प्रोच्यते कोसौ लब्धवांस कुतो व्रतम्। यो बलिद भन्ने ब्राह्मण को हुनुहुन्छ, कसरी उनी धनवान भए र के कारणले गर्दा उनी दरिद्र थिए, सारा पाख्यान हामीहरूका बिचमा बताइदिनुहोस् भनेर ऋषिहरूले प्रश्न गर्नुभयो। तब बालखिल्यले भन्नुहुन्छ, ब्राह्मणो बलितो नाम मगध कुश सम्भव। मगध नाम गरेको देशमा, कुश नाम गरेका ब्राह्मणका कुलमा बलित नाम गरेका ब्राह्मण उत्पन्न भए। तिनी सबै कुरामा प्रवीण थिए, वेद पनि पढेका, पुराण पनि पढेका, सबै कुरा जानेका, ब्रह्म ज्ञानले सम्पन्न भएका व्यक्ति थिए र सदैव उनले आफ्नो जप ध्यान कीर्तन मनन सबै कुरामा सदैव प्रवीण थिए र उनले यजमान कहाँ गएर कर्म आदि पनि गराउने गर्दथे र तर उनले कसैका पनि
मागन जानलाय ते अत्यंत गारु मान्य गर्दथे याचनम मरणं तुल्यं मन्यते स द्विजोत्तमः मागने काम लेदे खाने नत्र भने कसैका माग्न नजाने ब्राह्मणको धर्म भनेको भिक्षाटन गर्नु पनि थियो तर उनलाई त्यो भिक्षाटन गर्ने काम अत्यन्त सानो लाग्ने गर्दथ्यो अत्यन्त उनलाई अप्ठ्यारो मान्ने गर्दथे गाह्रो मान्ने गर्दथे अब माग्न नगएपछि के भयो त भन्दाखेरि घरमा यथेष्ट मात्रामा अन्नपात धन सम्पत्ति हुन सकेन अब उनले एउटी श्रीमती विवाह गरेर ल्याएकी थिइन् अब घरमा अन्नपात आदि इत्यादि भरिपूर्ण नभइसकेपछि उनले दिनदिनै किचलो गर्न थालिन् उनी जब माइतमा जान्थिन् आफ्ना दिदीबहिनीहरू घरमा आउँथे झपक्क गहना लाएर आएको देखेर उनलाई खपिसक्नु हुन्थेन मेरी दिदीबहिनीले यति राम्रा राम्रा गहना लाएका छन् मलाई त अन्न पनि देख्नु छैन भनेर भन्थे तस्य भ्राता महाचण्डी नित्यम कलहकारिणी हेर्न दिनदिनै झगडा गर्ने नित्यम भनेको सधैँ कलहकारिणी सधैँ गर्थिन् र उनले भन्थिन् मध्वगिन्यः स्वर्णरोप्या मेरा बहिनीहरूले गहना लगाएर आउँछन् मलाई केही पनि छैन कस्तो दरिद्रका घरमा मलाई विवाह गरेर दिएछन् मेरो त भाग्य नै फुटो तिमी जस्ता श्रीमान पाउन मेरो जीवनको दुर्भाग्य हो ओहो यी श्रीमानले कहिले पनि कुनै प्रकारको धन सङ्ग्रह गर्नलाई प्रयत्न गर्दैनन् यजमान कहाँ गएर बढी बढी माग्नु धन सम्पत्ति माग्नु त्यत्र यजमान धनी छन् तिनीसँग माग्दा के फरक पर्थ्यो र मागे त हुने हो भनेर बार बार उनले श्रीमानसँग किचलो गर्ने गर्दथिन् तर बलिद ब्राह्मण माग्न पनि गएनन् अब यस्ता श्रीमानले अराएको म त मान्दै मान्दिनँ भनेर उनले अराएको मान्न छोडिन् मान्न छोड्दा पनि घरको कामै नगर्दा पनि बलिद ब्राह्मण श्रीमतीको बानीलाई जानेर संसारको माया मोहलाई यस्तै मानेर उनले कुनै प्रकारको प्रतिक्रिया दिएनन् मौनै भएर बसे तर पनि आफ्ना श्रीमानले कुनै प्रकारको चेष्टा नगरेको देखेर धिक्का धिक्कार भन्दै उनले मनमा संकल्प लिदे भइन् के भनिन् त भने आजबाट मेरा श्रीमानले जे अराउने छन् त्यसको ठ्याक्कै उल्टो म गर्नेछु संकल्पम कृतवत्सेकम यद्यत भरतावदिष्यति विपरीतम करिष्यामि म उल्टो गर्छु अरे यावत लक्ष्मी प्रसिद्धति जबसम्म घरमा लक्ष्मी ल्याउन्नन् अर्थात् धन सम्पत्ति ल्याउन्नन् जबसम्म लक्ष्मी माता हामीदेखि खुसी हुनुहुन्न यस भनिसकेपछि उनले के गर्न थालिन् त जे अरायो उल्टो गर्ने जे अरायो उल्टो गर्ने अत्यन्त हैरान भयो भात पका भने नपकाई बस्ने घर सफा गर भने झन् घर फोहोरो गर्ने सबै राम्रो बोल है भन्दा झन् नराम्रो नराम्रो बोल्ने जे अरा ठ्याक्कै उल्टो गर्ने यस्तो गरेको कारणले गर्दा अत्यन्त दिक्क भएर आँखामा हात लाएर बलिद ब्राह्मण दुखी हुँदा भए यस्ता प्रकारले समय बित्दै बित्दै जाँदा अत्यन्त दिक्क भएका बलिद ब्राह्मणका घरमा अब आश्विन महिनाको कृष्ण पक्ष आयो अर्थात् पितृपक्ष आयो सबैले आफ्ना घरमा श्राद्ध आदि कर्म गरिराखेका थिए बलिद ब्राह्मणका पिता थिएनन् त्यसै कारणले गर्दा उनका घरमा पनि श्राद्ध पक्षको तिथि आउँदा भयो अब एक छाकीको दिन आइसक्यो भोलिका दिनमा ब्राह्मण आउँदै हुनुहुन्छ श्राद्ध गर्नका लागि ए तस्मिन् वत्सरे सर्वम श्राद्ध सामग्रीकम गृहे अब यो श्राद्धको सामान पनि ल्याउन पर्ने जम्मा गर्न पर्ने टपरी कुट्न पर्ने कति काम छ यसले जिएर आयो उल्टो गर्छु कसो गर्ने होला भनेर बार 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 अत्यन्त चिन्तित हुनुभयो त्यही समयमा गणपति नाम गरेका बलिद ब्राह्मणका एकजना मित्र हुनुहुन्थ्यो उहाँ उहाँका घरमा आइपुग्नुभयो चिन्तातुर अवस्थामा दुखी भएर बसेका बलिद ब्राह्मण टोलाइरहनु भएको थियो साथी आएर बसेको पनि उहाँले ख्यालै गर्नु भएन साथीले अचम्म परे यस्तो दुखी भएर आँखा भयो आँसु लिएर बसेको साथीलाई देखेर कोट्याउनु भयो ओहो बलिद मित्र तिमी यसरी किन दुखी भएका छौ किन टोलाएका छौ के भयो र भो भो बलितम चित्तम ते किमर्थम चिन्तयान्वितम के कारणले गर्दा चिन्ताले युक्त भयो बाबु हे मित्र भनेर भन्दाखेरि बलिद ब्राह्मण भन्छन् अधुना पितृपक्षे तु पितुः श्राद्धं समागतम सामग्रिकम चास्ति गृहे विपरीत करी प्रिया अब श्राद्ध पक्ष आएको छ घरमा कति काम हुन्छ मेरी श्रीमतीले जे अरायो उल्टो गर्छिन् कसो गर्ने होला मित्र म त त्यही चिन्तामा परेको छु भोलि पाहुना आउँछन् अब मैले पाहुनालाई सेवा गर भने पिट्ने पो हो कि
पाहुनालाई खाना दे भन्दा लखेट्ने विभोगी कसो गर्ने होला यसलाई त जियारा त्यो उल्टो गर्छ भनेर भन्दाखेरि गणपति खेतका छोडेर हाँसे हे मित्र तिमीले मेरो दुःखमा किन हाँसेका छौ यही भित्र होली कतै सुन्ली भन्दाखेरि भाउजूलाई मैले यहाँ देखेको छैन चिन्ता मान्न पर्दैन अब तपाईँलाई मैले एउटा उपाय बताउँछु हे बलि ब्राह्मण एउटा काम गर ठ्याक्कै तिम्रो समस्या समाधान हुने देखेँ मैले बृहित्वं वैपरीत्येन भार्य कार्यम करिष्यति जे हराए पनि उल्टो गर्ने भएपछि श्रीमतीलाई तिमीले पनि उल्टो हराइदेऊ खान नदे भन खाना दिनेछि सबैलाई पीठ भने उसले माया गर्नेछि जे भन त्यसको उल्टो गर्नेछन् त्यही काम गर त ठ्याक्कै भइहाल्छ भनेर गणपतिले यो बताइदिइसकेपछि अत्यन्त प्रसन्न भए अब उनले श्राद्ध पक्षको दिन आयो तपाईँ नखुटाई भनेको बेलकै खुटी ए सबै सामग्री तयार नगर है भनेको गरी खाना नपकाए सही भनेको खाना पकाई सबै प्रकारका पिण्ड नबना तैँले भनेको बनाई घर सफा नगर भनेको गरी सारा प्रकारले यस्ता कर्म गरिसकेपछि धुमधामका साथमा पिताजीको श्राद्ध पनि गरे तर अब सिधा सिधा हराउने बानी लागेको उनले एउटा काम गर भन्नलाई बिर्सेछन् श्राद्ध सकिसकेपछि हे श्रीमती यो पिण्ड लैएर गङ्गाजीमा सेलाएर आऊ भने विसृज्य पिण्ड नित्वात्म सिप गङ्गा जले शुभे गङ्गामा लैएर सेला भनेको त उसले त लैएर के गरी त भने पिण्ड नित्वा तथेत्युक्त शौच कुपे बेचिक्षिक अहो गङ्गामा लैएर सेला भनेको त त्यो बलितकी श्रीमतीले त लैएर शौच कुपे भनेको टोयलेटमा लैएर चर्किनमा लैएर खनाइदिँदा भए श्रीमतीको यस्तो कृत्य देखेर हा मेरी हा मेरो भाग्य भनेर डम डम छातीमा हात पिट्दा भए र बार बार दुखी हुँदा भए त्यसपछि बलित ब्राह्मण अत्यन्त रिसाएर श्रीमतीलाई नाना प्रकारले गाली पनि गरे क्रोधाधिना यो गृहात् संकल्पं कृतवान् इति लक्ष्मी यदि न प्रसन्ना स्यात् तदान्नं भक्षयाम्यहं जबसम्म महालक्ष्मी मदेखि प्रसन्न हुनुहुन्न जबसम्म धन कमाउन तबसम्म मैले अन्न ग्रहण गर्ने छैन पानी पनि खाने छैन भनेर सङ्कल्प गर्दा भएर त्यहाँबाट उठेर जङ्गलमा जानुभए गहने निर्जने बने जहाँ मान्छे नै छैनन् त्यस्तो जङ्गलमा जाँदा भए यसरी निर्जन वनमा गएर रुखका मुनि बसेर धर्मा नदीका किनारमा उनले रुखका बोक्राहरू शरीरमा बेरेर अत्यन्त चिन्तित भएर दिनहरू बिताउन थाले दिनहरू बित्दै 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 जाँदा तिस दिन व्यतीत भयो हेर्नुहोस् तिस दिन व्यतीत भएको थियो एक दिन सायङ्कालमा के भयो भन्दा एउटा चमत्कार भयो धर्मा नदीका किनारमा एकाएक सुन्दर सुन्दर नागकन्याहरू उत्पन्न भए जो कालीय वंशमा उत्पन्न भएका थिए कालीय वंश समद्भूता नागकन्या सुलोचना त्यस दिन थियो ओजाग्रत पूर्णिमा त्यस दिनमा माता लक्ष्मीको पूजन गर्नका लागि भनेर नाना प्रकारका सामग्रीहरूका साथमा नागकन्याहरूले माता लक्ष्मीको पूजा गर्दा भए पञ्चामृत रत्न दर्पण वस्त्र पुष्पफल इत्यादि स्थापना गरेर यत्नपूर्वक लक्ष्मी माताको पूजा गर्दा भए मण्डलानि विचित्राणि नानाविध कृतानि च पञ्चामृतानि रत्नानि दर्पणाच्छादनानि च यसरी नाना प्रकारका सामग्रीद्वारा महालक्ष्मीको पूजन गरे त्यसपछि पूजा गरेर सकिसकेपछि जागरण गर्नका लागि उनीहरूले विधिमा बताए अनुसार अब जुवा खेल्नु पर्यो भनेर विचार गरे प्रारब्ध छ ततो द्योतम तुर्यतास्तु नले भिरे यसो हेरेको त आफू मात्र तिनजना रहेछन् तिनजनाले त जुवा खेल्न मिलेन अझै एउटा भए बल्ल जुवा खेल्न मिल्थ्यो चतुर्भिस्तु विनाशाणम क्रीडनम नैव जायते चारजना नभए त हुन्न भनेर सँगै एकअर्कामा कुराकानी गरे कोही छ कि यता यसो हेर त कोही एकजना भेटिए त खेल्न हुन्थ्यो भनेर खोज्न थाले तस्मा मृगस्तु विचरण विचार्यै वा पुनर्गता यता हेरे उता हेरे कोही नै देखिसकेपछि रुखका छेउमा बसिरहेका बलित ब्राह्मणलाई देखा भए कन्या नदी तिरे ददर्श बलितम द्विजम बलित नागरिका ब्राह्मणलाई देख्दा भए त्यसपछि गएर हेर्दै साधुको अनार परेको हेर्दै सज्जन जस्तो भएको कारणले गर्दा
ती नागकन्याहरूले पनि मिठो बलि वचन बोलेर ल ब्राह्मण देव ओहो हजुर त हेर्दै पनि राम्रो हुनुहुन्छ रहेछ, हजुर हामीसँग आएर जुवा खेल्न पर्यो, हामीसँग तपाईँले दुत क्रीडा खेल्न पर्यो भन्दाखेरि बलि ब्राह्मण भन्छन् ओहो यस्तो कर्म पनि गर्नुहुन्छ, दुते न छेते लक्ष्मी दुत धर्म विनश्यति, यो जुवातास खेल्नाले लक्ष्मी असाध्य अप्रसन्न हुनुहुन्छ, यसले धनको नाश हुन्छ, यस कारणले गर्दा यो खेल्न हुँदैन, जुवा खेल्ने भने त लक्ष्मी देवी असाध्य अप्रसन्न हुनुहुन्छ, त्यसै त मेरो यस्तो हालत छ, अझै जुवा खेल्ने भनेपछि त महालक्ष्मी मलाई श्रापै दिनुहुन्छ, त्यही भएर म खेल्दै खेल्दिनँ भनेर बलिद ब्राह्मणले भन्दा भए। बलिद ब्राह्मणका यस्ता कुरा सुनेर कन्याहरू भन्न थाले, हे पण्डितजी, हे ब्राह्मण दे, तिमी कति अज्ञानी हौ, आश्विन शुक्ल पूर्णिमाका रात्रिमा जुवा खेल्नाले लक्ष्मी प्रसन्न हुने गर्नुहुन्छ, इत्यस्य शुक्ल पूर्णायाम दूतात् लक्ष्मी प्रसिद्धति, यस समयमा रमाइलो गर्नका लागि सामान्य खेल खेल्नाले माता लक्ष्मी कहिले पनि रिसाउनुहुन्न, र तिमीले अर्को कुरा जान, हामी सामान्य कन्या होइनौ, हामी त नाग कन्या हौ, के गर्ने के नगर्ने विषयमा हामीलाई विस्तृत ज्ञान छ, तिमीले यस्तो भनिराख्नु पर्ने आवश्यकता छैन, भनिसकेपछि होला त नि नाग कन्या रहेछन् भन्ने विचार गरेर बलिद ब्राह्मण उनका अघि लगाएर जाँदा भए। नाग कन्याहरूले नरियलको जल र नैवेद्यहरू खाँदा भए, तर बलिद ब्राह्मणले जल फल केही पनि खाएनन्, र लक्ष्मी प्रसन्नताका लागि खेल खेल्नका लागि आरम्भ गरे। ती कन्याहरूले अनेक प्रकारका रत्नहरू बाजीमा राखे, तर ब्राह्मण अब केही पनि थिएन, कपडो नभएर रुखका बोक्रा बेरेर बसेका ब्राह्मणले केही पनि के लगाउने बाजीमा भनेर सोच्दा भए। त्यसपछि उनले एउटा लगौटी लगाएका थिए, त्यही लगौटी भए पनि बाजी थाप्नु पर्यो भनेर लगौटी निकालेर बाजीलाई राख्दा भए। खेल्दै जाँदा त्यो लगौटी पनि उन ती कन्याहरूले जित्दा भए। हे ब्राह्मण, तिम्रो त सकियो, अब के बाजी राख्छौ भनेर भन्दाखेरि विचार गर्दै जाँदा अब उनले बाजीमा जनै राख्दा भए। नाग कन्याहरू खित्का छोड्दै आज ब्राह्मणलाई हामीले जनैहीन बनाउने नै भयौँ, हार्यो ब्राह्मण हार्यो भनेर हाँसो गर्दा भए। ब्राह्मणले खेल्दै जाँदा फेरि रत्नहरू जित्दा भए, जनै फिर्ता पाए, फेरि उनले लगेर रत्नहरू बाजीमा राख्दा भए। त्यस समयमा नाग कन्याहरूले त्यो रत्नलाई जिते, ओक्सिएका ब्राह्मणले लगेर जे पर्ला पर्ला फेरि जनै हाल्छु फेरि रत्न आउला भनेर उनले जनै लगेर बाजी थाप्दा भए। समय बित्दै गयो, मध्य रात्रि भयो, ती जनै पनि नाग कन्याहरूले जित्दा भए र अत्यन्त खिक्का छाडेर हाँस्दा भए। ओहो ब्राह्मण देव, हजुरको त हामीले जनै पनि जित्यौँ, भनिसकेपछि अब जनै पनि गयो, लङ्गोटी पनि गयो, शरीर सर्वाङ्ग सुन्दर नाङ्गै भयो, हेर्नुहोस् त यो हालतमा पुगे। त्यही समयमा मध्यरात्रि भएको थियो, त्यही समयमा अत्यन्त चमत्कार हो, आकाशमा ठुलो तेज उत्पन्न भयो, त्यस तेजमा स्वयं लक्ष्मीका साथमा भगवान नारायण आइराख्नु भएको थियो। बलि लक्ष्मीनारायण भगवानको जय, ततो धराते सञ्जाते लक्ष्मी नारायण भुभौ। अर रात्रिको समयमा लोकचेष्टा हेर्नलाई हेर्नुभएका भगवान लक्ष्मी नारायणले त्यहाँ नाङ्गै भएर बसेका ती ब्राह्मणलाई देख्नुभयो। भगवान् त अन्तर्यामी हुनुहुन्छ, सारा कुरो जानिहाल्नुभयो। तब लक्ष्मीतिर हेर्दै भन्नुभयो, हिनो पवित कौपिन चिन्तया विवशी कृतम, हेर त हेर त, यो अर्धरात्रिसम्म बसेको त्यसैमाथि ब्राह्मण अझै जनै पनि उसले हार्यो, तिमीले भनेअनुसारको खेल खेल्दा त्यसले आफ्नो लगौटी पनि हारेर नाङ्गै भएको छ, अझै यसले त एक महिनादेखि अन्नजल त्याग गरेर तिम्रो खुसीका लागि भनेर व्रत पनि गरेको छ, आजको दिनमा जागरण पनि गरेको छ। तब व्रत करो विप्रह कथम जात सचिन्तक, यसरी तिम्रो व्रत गर्नेलाई जागरण गर्नेवालालाई किन यस्तो बनायो तिमीले भनेर लक्ष्मीलाई भन्दाखेरि लक्ष्मीले भन्नुभयो, प्रभु आज्ञा होस् भनेर भगवान्ले भन्नुहुन्छ। तस्मा देनम कुरु क्षिप्रम लक्ष्मी भन्तम सुखान्वितम, यसलाई सुखी गराइदेऊ, राम्रो गराइदेऊ र लक्ष्मीले युक्त बनाइदेऊ भनेर भगवान विष्णुले लक्ष्मीलाई आज्ञा गर्नुभएको। लक्ष्मीले पनि मुसुक्क हाँसेर एकपटक दृष्टि मात्रै त्यस ब्राह्मण गरिदिनु भएको थियो, चमत्कार हो, हेर्नुहोस् के भयो त भने
बालचित्तहरो जातस्तत्कालं मदनोपमः। भर्खरै दोस्रो कान्देक भाति अत्यन्त सुन्दर होइन 25 वर्षे समान युवा बन्दा भए बलिद ब्राह्मण। हेरोस् आमाको दया दृष्टिपात मात्रले पनि त्यस ब्राह्मण अत्यन्त सुन्दर भए। त्यही आडामा बसिराखेका नाग कन्याहरू एकाएक ब्राह्मणको यस्तो गति भएको देखेर अचम्म परे। ओहो, यसरी लक्ष्मी माताले आशीर्वाद दिएर अघि जानुभयो। तब नाग कन्याहरू अत्यन्त आश्चर्यचकित भएर प्रसन्न भएर, अब यी ब्राह्मण त कति सुन्दर रहेछन्, यिनलाई त पति बनाउन पाए हुन्थ्यो भनेर ब्राह्मणसित हात जोडेर भन्न थाले। ओहो बलिदेव, हजुरले एउटा काम गर्नु पर्यो, एकपटक हामीसँग जुवा खेल्न पर्यो। यदि यस जुवामा हजुरलाई हामीले जित्यौँ भने तपाईँ हाम्रो पति हुनु, यदि हजुरले जित्नुभयो भने हामीलाई जे इच्छा लाग्छ हजुरले त्यही गर्नुहोला भनेर शर्त राख्दा भए बलि ब्राह्मण पनि हुन्छ भनेर त्यस प्रकारले अनुमोदन गरे। अनुमोदन गरेको त्यही समयमा के भयो त भने नाग कन्याहरूले जुवामा बलिद ब्राह्मणलाई जित्दा भए। जितिसकेपछि कृणनाथ जिता कन्या गान्धर्वेण विवाहिता। त्यही समयमा एकअर्कालाई माला लगाएर तिनवटी नाग कन्याका साथमा बलिदेव ब्राह्मणले विवाह गर्दा भए। ती नाग कन्याहरूका साथमा विवाह गरेर उनको धन सम्पत्ति ऐश्वर्य आनन्द सारा प्रकारका ऐश्वर्यलाई प्राप्ति गरेर अत्यन्त प्रसन्न भएर उनले मन मनमा विचार गरे, मेरी श्रीमतीले कचकच नगरेको भए, मेरी श्रीमतीले त्यति दुःख नदिएको भए आज म यो जङ्गलमा आउने थिइनँ, मलाई लक्ष्मीको कृपा हुने थिएन, यी नाग कन्याहरूसित भेट हुने थिएन, र यस्तो दिव्य शरीर मैले प्राप्ति गर्ने थिइनँ। जे भए पनि त्यसका दुष्टताले भए पनि आज मलाई यस्तो दिव्य फलको प्राप्ति भयो, त्यसलाई पनि माया मान्छु भनेर विचार गरेर बलिद ब्राह्मण ती नाग कन्याहरूका साथमा ती श्रीमतीलाई पनि साथमा लिएर रमण गर्दा भए र सुखले परिपूर्ण भएर चिरकालसम्म रहेर अन्तिममा सद्गतिलाई प्राप्ति गर्दा भए। हे ऋषिहरू, हजुरहरू समक्ष मैले लक्ष्मीको यो व्रत व्याख्यान बताएँ, यसलाई कोजागर लक्ष्मी भन्ने गरिन्छ। यसरी मैले हजुरहरू समक्षमा लक्ष्मीको पैमाले परिपूर्ण भएको बलिद नाम गरेका ब्राह्मणको यो पावन व्याख्यान बताउँदा भए भनेर बालकले ऋषिहरूले भन्नुभयो। फेरि भन्नुहुन्छ, यसरी यो महालक्ष्मीको व्रतलाई कोजाग्रत महालक्ष्मी व्रत पनि भन्ने गरिएको छ। अर्थात् जो जागेको छ त्यसदेखि महालक्ष्मी असाध्यै प्रसन्न हुने र खेल्नका लागि भनेर रमाइलोका लागि जुवा खेल्ने बालाबाटदेखि पनि प्रसन्न हुने यो व्रत रहेको छ। यसै कारणले गर्दा रात्रि व्यापिनी भएको समयमा त्यस पूर्णिमाका दिनमा लक्ष्मीको पूजन गर्नु, भक्तिपूर्वक उनको कथा श्रवण गर्नु र यसै समयमा माताको जप गर्नु सकिन्छ भने माताकनममा अधिकाधिक बत्तीहरू, राम्रा राम्रा बाटाघाटा आदि इत्यादि घर वरिपरि झलमल्ल पार्नु त्यस दिनमा, नसके 100 बत्ती, नसके 16 बत्ती त कम्तीमा पनि बाल्न सक्नु पर्दछ। र यस समयमा रात्रिका समयमा नाचगान गर्ने, भजन कीर्तन गर्ने, क्रीडा गर्ने आदि कर्महरू गर्नुपर्दछ। फेरि आफ्ना धन अनुसार दान पुण्य पनि गर्नुपर्दछ। र यस समयमा हामीले प्रातःकाल भएपछि स्नान सन्ध्या गरी इन्द्रको पूजा गरेर घिउ चिनी र दुधहरूले ब्राह्मणलाई यथाशक्य भोजन गराउनु पर्दछ, सिधा दान गर्नुपर्दछ। असल वस्त्र दक्षिणाले ब्राह्मणहरूलाई खुसी बनाउनु पर्दछ। यथाशक्ति स्वर्णको बत्ती बनाएर ब्राह्मणलाई दान दिन सकेको असाध्यै राम्रो हुनेछ। यस्ता प्रकारले विधि गरेर व्रतको पारण गर्नु, तब यस व्रतका प्रभावले अनेक कल्पसम्म अप्सराहरूले सहित भएर, धन धान्यले सम्पन्न भएर, सुख शान्तिले समृद्ध भएर स्वर्गमा पूज्य हुन पाइन्छ र यो लोकमा भोक्ति परलोकमा मुक्ति प्राप्ति गर्न सकिने महालक्ष्मीको प्रसन्नताका लागि गरिने पावन व्रत हो। इह चायुष्यम आरोग्यम पुत्र पौत्र दिसम्पदः एवं लक्ष्मी व्रतं कृत्वा न दरिद्रो न दुःखभाग्। अर्थात् यसका प्रभावले कहिले पनि लक्ष्मीले हीन हुन पर्दैन,
कहिले पनि दरिद्रता र दुःख आउँदै आउँदैन। जसले व्रत बस्न नसकेर केवल कथा मात्र सुनेर आमा लक्ष्मीका अगाडि बत्ती बालेर रात्रिमा जति सकिन्छ यदि मा राग जागरण गर्दछ भने पनि त्यस व्रतका प्रभावले उसलाई सुख शान्ति समृद्धि र लक्ष्मीको कृपा हुने गर्दछ। कथाम श्रुता विधानेन व्रतस्यापि फलम लभेत। विधिपूर्वक कथा सुन्नाले सबैलाई महालक्ष्मीको कृपा प्राप्ति हुन्छ, व्रत गरे समानको फल प्राप्ति हुने गर्दछ। यसरी सनत कुमार संहितामा वर्णन भएको कोजागर व्रत कथा हजुरहरूलाई मैले श्रवण गराउँदा भए। बोलिए श्री लक्ष्मीनारायण भगवानको जय, बलित ब्राह्मणको जय, कथा सुन्ने श्रोताहरूको जय, अष्टलक्ष्मी माताको जय, व्रत बस्ने भक्तहरूको जय, जागरण बस्ने भक्तहरूको जय, जागरण बस्न नसक्ने भक्तहरूको पनि जय, कथा सुन्ने भक्तहरूको पनि जय, कथा नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय। जय जय महालक्ष्मी, जय जय लक्ष्मीनारायण। ओम नमो पार्वतीपते हर हर, हात उठाएर हर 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 महादेव शम्भो। जय जय श्री राधे। सकभर हजुरहरू रातिसम्म उज्यालै गराउने गरी भजन कीर्तन गर्दै क्रीडाहरू खेलहरू खेल्दै बिताउनु होला। नसके कम्तीमा 12 बजाएर भए पनि यदि हजुरले चाहिँ महालक्ष्मीको यो जागरण गर्नुभयो भने तपाईँलाई अवश्य मीम व्रतको फल प्राप्ति हुनेछ। अरू केही गर्न नसके पनि आमाको स्मरण गरेर राता पुष्पहरू अक्षताहरू चन्दनहरू आमालाई चढाएर आमा भनेर चाहिँ भन्नुभयो भने पनि महालक्ष्मी हजुरदेखि असाध्यै प्रसन्न हुनुहुनेछ भन्ने कामनाका साथमा आजका लागि यति। जय जय लक्ष्मीनारायण।